किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौं, स्वस्थ रहौं। दर्शकवृन्द नमस्कार। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ उत्पादन गरिएको कार्यक्रम साझा सहकारी मञ्चमा यहाँहरू सबैलाई न्यानो सहकारी अभिवादन। कार्यक्रम साझा सहकारी मञ्च प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8:30 बजे प्रसारण हुने गर्दछ। सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट यो कार्यक्रम अहिले एकसाथ प्रसारण भइरहेको छ। टेलिभिजनसँगै www.sajamanch.com, साझा मञ्चको अफिसियल फेसबुक पेज र युट्युब मार्फत पनि अहिले एकसाथ प्रिमियर भइरहेको छ। कार्यक्रम साझा सहकारी मञ्चलाई तपाईसम्म पुर्याउन नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड, कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड र सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडले प्रायोजन गरेका छन्। यसैगरी 87 बहुद्देश्य सहकारी संस्था लिमिटेड र प्रदेश सहकारी रजिस्ट्रार कार्यालय इटहरीले कार्यक्रम उत्पादनमा वित्तीय सहयोग गरेका छन्। दर्शकवृन्द, साझा सहकारी मञ्चको प्रसारणले आज शताब्दी अङ्क टेकेको छ। 2074 साल कार्तिक 21 गतेबाट सुरु गरेको पाक्षिक कार्यक्रम साझा सहकारी मञ्चले कुनै तालिका घटबड नगरी आजबाट 100 अङ्क पुरा गर्दैछ। यो अङ्कमा 100औं श्रृङ्खला विशेष सामग्री सहित सहकारी अभियानका नियमित विषयवस्तुहरूलाई प्रसारण सामग्री बनाएका छौँ। सुरु गरौँ आफ्नै विषयमा तयार गरिएको यो समाचारबाट। पूर्वी नेपालको सहकारी अभियानलाई नजिकबाट निहाल्दै यसको अग्रगतिका लागि इँटा थप्ने प्रयास स्वरूप उत्पादन गरी प्रसारण गर्न थालेको कार्यक्रम साझा सहकारी मञ्चले 100 अङ्क पुरा गरेको छ। नितान्त सहकारी बिटमा कार्यक्रम उत्पादन गरी टेलिभिजनको समय किनेर प्रसारण गरिँदै आएको यसको सम्पूर्ण ऊर्जा सहकारी सङ्घ संस्था तथा अभियान कर्मी नै हुन्। सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ उत्पादित यो कार्यक्रममा जे जति समाचार, रिपोर्ट तथा अन्तर्वार्ताहरू प्रसारण भए उपयोगी नै रहेका थिए र छन् भन्नेमा हामी विश्वस्त छौँ। 2074 साल कार्तिक 21 गतेको पहिलो अङ्कदेखि आज 100औं अङ्क प्रसारण गर्दासम्म हामीलाई वित्तीय रूपमा मुख्य प्रायोजक तथा प्रायोजकहरूबाट भरथेक भइ नै रहेको छ। कार्यक्रमको जीवन्तताको लागि सबै प्रायोजकहरूप्रति हामी आभार समेत प्रकट गर्दछौँ। तपाईको संस्थाले कार्यक्रम साझा सहकारी मञ्चका लागि गरेको लगानी पक्कै खेर गएको छैन भन्ने हाम्रो विश्वास हो। पाक्षिक कार्यक्रम साझा सहकारी मञ्च 93 अङ्कसम्म सूर्योदय टेलिभिजनबाट प्रसारण गरिएको थियो। अङ्क 94 उत्पादन गरिएको 2078 कार्तिकदेखि हिमशिखर टेलिभिजनबाट पनि एउटै समयमा यो प्रसारण हुँदै आएको छ। दुईवटा टेलिभिजन, वेबसाइट र युट्युब सँगै फेसबुकबाट तपाईको खबर उपभोक्तासम्म पुर्याएर सहकारी व्यवसायलाई आम बनाउन हामीले हर प्रयास गरिरहेका छौँ। अबदेखि यस्ता सामग्रीहरू थप रोचक बनाउने कुरामा हामी प्रतिबद्ध छौँ। आउनुहोस् सुरु गरौँ। साझा सहकारी मञ्चले सामग्री बनाएर कार्यक्रम प्रसारण गरिदिएपछि आफ्नो व्यवसाय केही रूपान्तरित भयो कि भएन भन्ने सम्बन्धमा सदस्यहरूको धारणा सुनौँ। यिनी हुन् होमा डिजाइनर लेडिज एन्ड जेन्ट्स टेलर्सका प्रोप्राइटर शर्मिला अधिकारी। पहिले देवी क्याम्पसको गेटमा केही सिलाइ मेसिन राखेर सानो पसल सुरु गरेकी शर्मिला अहिले सटिङ सुटिङ व्यवसायी बनेकी छन्। साझा सहकारी मञ्चमा उनलाई प्रस्तुत गरेपछि टेलरिङ व्यवसायमा कस्तो परिवर्तन भयो त? सुनौ यिनका कुरा।
लगानी कहाँबाट पाइन्छ भन्दा पनि यो मिडियाबाटै सुनेर गएको हो त्यहाँसम्म। अनि त्यसपछि पनि मेरो चाहिँ समाचार युवा स्वरोजगारबाट ऋण लिएर व्यवसाय सुरु गरिएको हो भन्ने कुरा साझा मञ्चबाट बजेपछि, समाचार बजेपछि टिभीमा कार्यक्रम हेरेको थिएँ तपाईँको। अनि म यहाँ राम्रो लुगा बनिन्छ भनेर आएको भनेर काँकरभिट्टादेखि धुलाबारीदेखि पनि मेरोमा ग्राहक आउन सफल हुनुभएको छ। व्यापार व्यवसाय गरिरहँदा मिडियाले टेलिभिजनले पनि व्यापारीलाई राम्रो सपोर्ट गर्छ भन्ने कुरा मैले बुझेको छु। अब लगानी गर्ने अवस्थै नभएको अवस्थामा एउटा मेसिन किनेर ऋण लिएर गरेको व्यवसाय अहिले 10वटा मेसिन राखेर सञ्चालन गर्न सकेको छु। योभन्दा अगाडि देवीमाविको एरियामा थियो भने अहिले चाहिँ म कृषि थोक अलिक बजारभित्र आउन सफल भएको छु। त्यतिखेर स्कुलको ड्रेस मात्र बिक्री वितरण गर्थेँ भने अहिले चाहिँ बुटिक गरेर लुगाहरू बनाउँछु। अब त्यहाँ स्कुल देवीमावि कन्काई कलेजको मात्रै ड्रेस बेच्थेँ भने अहिले यहाँ विदेशसम्म बुटिक गरेका लुगाहरू बनाएर पठाउन सक्ने सक्षम भएको छु। यसैगरी कन्काई नगरपालिकाको जामुनखाडी सिमसार जाने बाटोको मुखैमा चटपटे बनाएर बेच्ने मण्डल परिवार सहकारीको लगानीबाटै आर्थिक रूपान्तरण गर्न सफल भएको छ। साझा सहकारी मञ्चले यिनीहरूको जीविकाका बारेमा खोज खबर प्रसारण गरेपछि घर बनाएको ऋण सोही व्यवसायबाट तिर्न सफल भएको नन्दनी मण्डल बताउँछिन्। यी त भए केही प्रतिनिधि पात्रहरू जसलाई यो कार्यक्रमले व्यवसाय प्रवर्धनमा प्रत्यक्ष प्रभाव पारेको थियो। अनि सहकारी अभियानलाई चाहिँ साझा सहकारी मञ्चले कसरी भरफेक गरिरहेको छ त? कार्यक्रमको 100औं श्रृङ्खला प्रसारणको पूर्व सन्ध्यामा आयोजित विशेष कार्यक्रममा मन्तव्य राख्दै केही अभियन्ताले यस्तो सार्वजनिक धारणा राखेका छन्। करिब करिब आधा घण्टा जतिको समय लिएर आफूलाई अनुकूल भएको समयमा साझा मञ्च हेर्दा झापामा के भएको रहेछ यो 15 दिनमा थाहा पाइन्छ। त्यो यो आफ्नो समयमा आफ्नै हातमा भएको मोबाइल हेरेर यो सुविधा हामीलाई प्राप्त छ। सबै गतिविधिहरू कहाँ कुन कुन सहकारीहरूले के गर्नुभयो त्यो हामीले आज पाएका छौँ। त्यसका लागि म आफ्नो तर्फबाट, संस्था एनएमसीको तर्फबाट, सहकारी अभियानकै तर्फबाट तपाईँहरूप्रति नमन गर्छु, हार्दिक धन्यवाद भन्न चाहन्छु। साझा मञ्चले गरेको काम त हामीले मुक्त कण्ठले प्रशंसा गर्नै पर्छ। यसलाई अझै अगाडि बढाउनका निमित्त अरू सहकारी संस्थाहरूलाई यो कार्यक्रमसँग जोड्ने कुरामा पनि भूमिका खेल्ने र यो संस्थाले पनि अब किसानहरू, व्यवसायीहरू, उद्यमशील सदस्यहरूका सफलताका कथाहरू समेतलाई अगाडि बढाउनका निमित्त यसले पनि भूमिका खेलोस् भन्ने थुप्रै कार्यक्रमहरू प्रसारण भइरहेका र यो साझा मञ्च .com को तर्फबाट सहकारीहरूका प्रोग्रामहरू पनि बाहिर गइरहेका हामीले चाहिँ सहयोग पनि पुगेको महसुस गरेका थियौँ। हामीले यो कार्यक्रममा विभिन्न खालका जुन सहकारीका कार्यक्रमहरू पनि यस माध्यमबाट धेरै प्रसारण भएका र हामीले प्रचारमा अगाडि आएको देख्दा हामीलाई पनि खुसी लागेको थियो। सहकारीसँग सम्बन्धित कार्यक्रमहरूलाई एउटा योजनाबद्ध ढङ्गबाट गर्नुपर्छ भन्ने सोच सबैभन्दा पहिला साझा मञ्च मिडिया प्रालीले ल्यायो। हामीले मिडिया आउटलेट र हामीले सूर्योदय टेलिभिजनको हकमा धेरै कार्यक्रमहरूलाई 100 भाग प्रसारण गरिसकेका छौँ। तर यो 100 भागको कार्यक्रम आज यहाँ प्रसारण गरिराख्दा यो अलिक पृथक छ, अलिक फरक छ। उहाँ आफूसँग मिडिया आउट छैन, उहाँले समन्वय गरेर सहकार्य गरेर मिडिया आउटसँग मिलेर यो गर्न खोजिराख्दा एउटा पक्कै पनि सकारात्मक र राम्रो कुरा हो। पक्कै पनि यस कार्यक्रमले सहकारी अभियानमा एउटा भए पनि इँटा थपेको महसुस गराएको छ। आगामी दिनमा पनि समग्र क्षेत्रलाई समेट्दै कार्यक्रमलाई थप उत्कृष्ट बनाउँदै सहकारी अभियानलाई अग्रगतिमा लैजाने हाम्रो प्रयास निरन्तर रहनेछ। कार्यक्रम साझा सहकारी मञ्चको 100औं श्रृङ्खला प्रसारणको पूर्व सन्ध्यामा साझा मञ्च मिडिया प्रालीले हालै अन्तरसंवाद तथा सम्मान कार्यक्रम सम्पन्न गरेको छ। पूर्व महान्यायाधिवक्ता अग्निप्रसाद खरेलको प्रमुख आतिथ्यमा आयोजित अन्तरसंवाद तथा सम्मान कार्यक्रममा साझा सहकारी मञ्चका प्रायोजक सहकारी संस्था तथा सूर्योदय टेलिभिजनलाई कदर पत्र
प्रदान गरिएको थियो। कार्यक्रम प्रसारणको 100 अङ्क पुरा गर्न लागेकोमा केक काटेर सेलिब्रेसन गर्दै यस सञ्चार प्रतिष्ठानले शुभेच्छुक संस्थाहरूलाई कदरपत्र प्रदान गरेको हो। मिडिया कम्पनीका अध्यक्ष एकराज कार्कीको अध्यक्षतामा आयोजित कार्यक्रममा मुख्य प्रायोजक नेपाल बहुद्देश्य सहकारी संस्थाबाट अध्यक्ष रामचन्द्र उप्रेतीले र प्रायोजक कर्णाली बचत तथा ऋण सहकारी संस्थाबाट अध्यक्ष टस बहादुर श्रेष्ठले संस्थाले प्रदान गरेको कदरपत्र ग्रहण गरेका थिए। यस्तै सहप्रायोजक सिमरिक बचत तथा ऋण सहकारी संस्थाका विभागीय प्रमुख मीन बहादुर अधिकारीले तथा वित्तीय सहयोगी 87 बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष रुद्रमणि श्रेष्ठ र सञ्जीवनी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष याम कुमार चुनालले कदरपत्र ग्रहण गरेका थिए। कार्यक्रम प्रसारक सूर्योदय टेलिभिजनको कदरपत्र अध्यक्ष मनोज उप्रेतीलाई प्रदान गरिएको थियो। कार्यक्रममा मन्तव्य राख्दै कार्यक्रमका प्रमुख अतिथि पूर्व महान्यायाधिवक्ता खरेलले पछिल्लो समय धेरै युट्युबरले सामान्य घर झगडालाई समेत भिडियो खिचेर सानो समस्यालाई जटिल बनाइदिएकाले त्यस्ता गतिविधि रोक्नुपर्ने सुझाव दिए। पत्रकारले समाचार लेख्दा सत्य तथ्य हो होइन, प्रामाणिक कथन वा कार्य हो होइन भन्ने कुरामा चनाखो हुनुपर्नेमा खरेलको जोड थियो। हिजो अस्ति पनि ठोकेछ एउटा त्यही मैले बचाएकै पत्रिकाले पनि मेरै बारेमा ठोकेछ। फेरि बुझेरै लेखा भए पनि केही पनि थिएन, बुझेर लेखा मलाई केही पनि फरक पर्दैन थियो। लेखिरहेछ अब यो अहिलेको यो ललिता निवास काण्डमा त्यतिखेर के आएको थियो पनि म महाधिवक्ता हुन्जेल त ललिता निवास काण्ड महाधिवक्ता अफिसमा कहिले पनि आइपुगेको थिएन। अब तल आएको थियो भने सरकारी वकिलले के लेखिदियो होला, जस्तो अहिले पनि त सरकारी वकिलकामा त्यो केस पुगिसके सरकारी वकिलले फेरि फिर्ता पठाइदियो नि त। त्यस बेला पनि कुन मुद्दा चल्छ चल्दैन लेखिदियो होला। म कहाँ त आइपुगेको पनि थिएन, महाधिवक्तामा आइपुग्नु त धेरै धेरै उकालो चढ्नुपर्छ। त्यो हायर पोस्टले हो, माथिल्लो अफिस हो त्यो। अब लेखिदियो। त्यसैले मैले तपाईँ पत्रकार साथीहरूलाई भन्न खोजेको चाहिँ के हो भने लेख्नुहोस् भने लेख्नुहोस् न, फरक पर्दैन। तर लेख्दा चाहिँ बुझेर लेख्नुहोस्, उसलाई सोधेर लेख्नुहोस्। यस्तो कुरा आयो नि त यो बारेमा के हो भने उसले आफ्नो कुरा पनि भन्छ नि त, अनि त्यो पनि लेखिदिनुहोस्। उसको कुरा पनि आउँछ, त्यो पनि खण्डित भएर जान्छ। जे हुन्छ मान्छेले जज गर्छन् नि त। तर मान्छेलाई जज गर्नको निम्ति एकलौटी न्युज त दिन पाइन्न नि त। मैले यो कुरा तपाईँहरू पत्रकार साथीहरू किन भन्दैछु भने कहिलेकाहीँ न्युजहरू अत्यन्त सिरियस हुन्छन्। अन्तर संवाद तथा सम्मान कार्यक्रममा एनएमसीका अध्यक्ष रामचन्द्र उप्रेती, झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष गणेश ढकाल, बिर्तामोड नगरपालिकाका उपप्रमुख पवित्रा महतारा पर्साई र सूर्योदय टेलिभिजनका अध्यक्ष मनोज उप्रेतीले साझा सहकारी मञ्च कार्यक्रम र सहकारी अभियानका बारेमा आफ्ना धारणा राखेका थिए। बेनिफिट भन्दा पनि एउटा आफूले कर्म गर्नुपर्छ भन्ने अर्थमा ल्याएर कम्पनी खोलेर त्यसलाई अगाडि बढाउने काममा तपाईँ साथीहरू लाग्नु भएको छ। यो एउटा सकारात्मक काम समाजको लागि सबैका लागि भइरहेको छ। जनतामा पुग्ने गरी, सहकारीका सदस्यमा पुग्ने गरी, उत्पादन र बजारीकरणमा काम गर्ने गरी, पशुजन्य उत्पादन होस् अथवा कृषिजन्य उत्पादन होस् त्यसको काम गर्ने गरी झापैमा पनि केही पालिकाहरूले सापटेको रूपमा सामान्य ब्याज अहिले लिने, पछि त्यसको सदुपयोगताका आधारमा ब्याज रकम पनि अनुदानको रूपमा फिर्ता गरिदिने गरी सदस्यहरूलाई उत्पादन। हामीले यस संस्थाप्रति नजिकबाट सहयोग पुर्याउनु हुने अनि हामीलाई बिजनेस दिएर यो साझा.कमलाई अझ माथि उठाउनको निमित्त भरपुर सहयोग गर्नुहुने महानुभावहरूलाई सम्मान संवाद समेत गर्ने जमर्कोको साथ हामीले यो आयोजना गरेका छौँ। जुन मुलुकलाई अगाडि बढाउने कुरामा
मानिसहरूको चाहिँ जीवनस्तर अगाडि बढाउने कुरामा आखिरमा अहिले सहकारी नभएको भए मलाई लाग्छ झापाको जीवनस्तर, झापाली जनताहरूको जीवनस्तर यो ठाउँमा रहने थिएन। यो पक्कै कुरा हो, किन हरेक मान्छेहरू झापाको मलाई लाग्छ हरेक घरबाट यस्तो कुनै सहकारीमा आबद्ध छैन, एउटा घरबाट 2-3 सहकारीहरूमा आबद्ध हुनुहुन्छ। जीवनकालभरि जब आर्थिक उपार्जन गर्ने आफ्नो उमेर छ, आफ्नो क्षमता छ, त्यो क्षमताको समय चाहिँ बाहिर अरू देशमा हुने र हाम्रो देशमा चाहिँ केही पनि नहुने, बुढाखाडा नसक्ने, बालबालिका अशक्त अनि अत्याधिक महिलाहरू मात्रै हुने भएको हुनाले हाम्रो देशमा अप्ठ्याराहरू असजिलाहरू धेरै छन्। तर उद्योग धन्दालाई अब कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ अब सहकारीको माध्यमबाट नै बढी सम्भव हुन्छ। सम्भावना बोकेको चिज चाहिँ सहकारी नै हो भन्ने अहिले हामीलाई लागेको छ र हामीले महसुस गरेका छौँ र नेपाल सरकारले पनि त्यही महसुस गरेर सहकारीहरूलाई अगाडि बढाउने कुरा चाहिँ का नीतिगत कुराहरू अगाडि बढाउनु हो भने अझ राम्रो हुन्छ। सानो पुँजीमा र सानो इनहाउसको हिसाबले पनि आएका छन् र ठुलो इनहाउसको रूपमा, ठुलो लगानीको रूपमा पनि छन्। त्यसको वर्गीकरण पनि हुनुपर्छ। आज हामीले केही समस्याहरू भोगिरहेका छौँ। आज छ्याप्छ्याप्ती अनधिकृत रूपमा चाहिँ सञ्चालनमा आएका मिडियाहरू जो युट्युबको रूपमा छन्, जो वैधानिक रूपले स्थापित छन्, मान्यता प्राप्त छन्, हामीलाई भन्नु केही छैन, ठिक छ। तर जो व्यक्तिगत हिस्सामा दर्ता छन्, एउटा फर्मको नाममा दर्ता छ र झोलेको रूपमा सञ्चालन भइरहेका मिडियाहरू छन्, यस्ता मिडियाहरूले हेर्ने दृष्टिकोण पनि यस्तो संस्थाहरूले क्लियर पार्नुपर्छ। कार्यक्रममा आमन्त्रित अतिथि, सम्मानित व्यक्तित्वहरू एवं सहभागीहरूलाई कम्पनीका उपाध्यक्ष खड्ग प्रसाद दाहालले शाब्दिक स्वागत गरेका थिए। कार्यक्रमको सञ्चालन कम्पनीका कार्यकारी प्रमुख तथा साझा सहकारी मञ्चका प्रस्तोता गोपाल काफ्लेले गरेका थिए। नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसीले माघ 2 र 3 गते बिर्तामोडमा छुट्टा छुट्टै विषयमा कार्यक्रमको आयोजना गरी राजबाबु शाहबाट सहजीकरण गराएको छ। पहिलो दिन आइतबार सहकारी पसलमा कार्यरत कर्मचारीहरूको लागि बिक्री प्रवर्धन सम्बन्धी तालिम दिइएको थियो। यस्तै दोस्रो दिन सोमबार समिति उपसमिति स्तरको सहभागितामा सुखी र खुसी परिवार कसरी बनाउने भन्ने विषयमा राजाबाबुसँग अन्तर्क्रिया गरिएको थियो। संस्था अन्तर्गत शिक्षा तथा तालिम उपसमितिको आयोजनामा आइतबार सम्पन्न तालिममा सहकारी पसलमा कार्यरत कर्मचारीहरूको लागि बिक्री प्रवर्धन सम्बन्धी सहजीकरण गरिएको हो। आफ्नो पसलको बिक्री बढाउन अथवा कुनै पनि व्यवसाय प्रवर्धन गर्न दैनिक 1 जना मात्र नयाँ ग्राहक खोज्ने हो भने कसैले पछाडि फर्केर हेर्न नपर्ने सहजीकरणका क्रममा शाहले बताएका थिए। त्यस ठाउँमा तपाईलाई हेरेर त्यो मान्छे पटक पटक रिपिट तपाईसँगै डिल गरेर सामान किन्नको लागि आइरहेको छ कि छैन, रिपिट सेल। त्यो व्यक्ति आफ्नो छरछिमेकमा कि सामान किन्नको लागि तिमी त्यसै पसलमा जाऊ र त्यही सेल्स पर्सनसँग भेट्नु, तपाईको बारेमा र तपाईको काउन्टरको बारेमा उले रेफर गरिरहेको छ कि छैन। तपाई कुनै धर्म, कुनै मोक्ष प्राप्तिलाई ध्यानमा नराखेर यसको हामी ग्राउन्ड रिजनमा जान्छौँ। यो फ्रिक्वेन्सीलाई, यो भाइब्रेसनलाई बनाउनु छ हामीलाई आफ्नो घरमा, यसलाई इन्स्टल गर्नु छ। यो फ्रिक्वेन्सी तपाईँ जहाँ बस्नुहुन्छ, तपाईँ जहाँ सुत्नुहुन्छ, म्याक्सिमम समय त्यो घर नै हुन्छ। त्यस ठाउँमा यो ऊर्जाको प्रभाव हुनु पर्यो। शिक्षा तथा तालिम उपसमितिका सदस्य केसी श्रेष्ठको अध्यक्षतामा सदस्य सचिव हिरण कटेलले सञ्चालन गरेको औपचारिक समारोहमा उपस्थितहरूलाई उपसमितिका अर्का सदस्य घनश्याम अधिकारीले शाब्दिक स्वागत गरेका थिए। तालिमको पहिलो सत्रमा संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीले एनएमसीले निर्धारण गरेको नारा असल संस्कार र समृद्धि विषयमा करिब 1 घण्टा सहजीकरण गरेका थिए। यस्तै दोस्रो दिन सोमबार संस्था अन्तर्गतको युवा स्वरोजगार उपसमितिले आयोजना गरेको खुसी र सुखी परिवार विषयक अन्तर्क्रियाको सहजीकरण पनि राजाबाबु शाहले नै गरेका थिए। संस्था सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति,
व्यवसायगत उपसमितिहरू, विषयगत उपसमितिहरू र कार्यालयगत उपसमितिका संयोजकहरूको सहभागितामा उक्त अन्तर्क्रिया सम्पन्न गरिएको हो। असल संस्कार र समृद्धिका लागि एनएमसी नारा दिएर संस्थाले रजत वर्षबाटै पृथक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। कर्णाली बचत तथा ऋण सहकारी संस्था बेर्तामोडको 21औं वार्षिक साधारण सभा अन्तर्गत अन्तिम माइन्युट प्रमाणित सभा पुष 25 गते सम्पन्न गरिएको छ। संस्थाका अध्यक्ष टसबहादुर श्रेष्ठको अध्यक्षतामा आयोजित कार्यक्रम प्रदेश 1 का सहकारी रजिस्ट्रार बलराम निरौलाको प्रमुख आतिथ्यमा सम्पन्न गरिएको हो। कार्यक्रमको औचित्य प्रस्ताउँदै अध्यक्ष श्रेष्ठले विभिन्न सेवा केन्द्रहरू मिलाएर बनाइएको 15वटा इकाइमा सम्पन्न साधारण सभाका सुझाव तथा निष्कर्षहरू समेटेर अन्तिम माइन्युट प्रमाणित गर्न साधारण सभा गरिएको बताए। आज यहाँले इकाइ सभामा प्रस्तुत भएका एजेन्डाहरू, विषयहरू अथवा त्यहाँ पास भएका विषयहरू जे छन् तीनलाई एकीकृत रूपमा आजको यस सभाले पास गरेर प्रमाणीकरण गर्ने दिन हो। आजको महत्त्वपूर्ण दिन छ। आजको यही दिनले संस्थालाई आगामी दिनमा अगाडि कसरी बढाउन सकिन्छ, संस्था ल्याएको कार्यक्रमहरू अगाडि कसरी लगिन सकिन्छ भन्ने विषयहरू आजको दिनले चाहिँ निर्धारण गर्ने भएकोले गर्दा आजको दिन महत्त्वपूर्ण रहेको पनि यहाँलाई अवगत गराउन चाहन्छु। साधारण सभामा मन्तव्य राख्दै प्रदेश 1 का सहकारी रजिस्ट्रार बलराम निरौलाले सहकारी व्यवसायलाई दिगो बनाउन विभिन्न 5वटा विषयमा सहकारी कर्मीले प्रष्ट हुनुपर्ने सुझाव दिए। रजिस्ट्रार निरौलाका अनुसार सहकारीलाई सबल एवं दिगो बनाउन व्यावसायिकता, सुशासन र पारदर्शिता, वित्तीय मापदण्ड, सामाजिक सामुदायिक पहिचान र सहकारी बीचको समन्वयको खाँचो हुनेछ। अब तपाईँको साधारण सभा भनेको सदस्यको हैसियतले तपाईँले नियन्त्रणकारी एउटा भूमिकाको हैसियतले आजसम्म हामीले 21 वर्षसम्म हामीले के काम गर्यौँ, संस्थाले के काम गर्यौँ र 21 वर्षमा हाम्रो आर्थिक सामाजिक स्तर कति माथि उठ्यो त? 21 वर्षमा हाम्रो आर्थिक सामाजिक स्तर कति माथि उठ्यो, त्यसको समीक्षा गरेर आगामी दिनमा अब हामीले के गर्ने त भन्ने कुरासम्मको फैसला गर्ने होइन। विगतका क्रियाकलापको समीक्षा गर्ने साधारण सभालाई हामी त्यसरी लिन्छौँ क्या। विगतका क्रियाकलापको समीक्षा गर्ने र आगामी दिनको चाहिँ एउटा खाका तोर्ने, आगामी दिनमा के गर्ने भन्ने कुराको योजना बनाउने थलोको रूपमा तपाईँहरूले यो साधारण सभालाई एउटा स्थापित गरेर लानुहुन्छ। यो साधारण सभा एउटा कोसे ढुङ्गाको रूपमा रहन्छ तपाईँहरूको संस्थाको अझ प्रगतिको लागि भन्ने कुराको पनि म यहाँ शुभकामना व्यक्त गर्न चाहन्छु। संस्थाका सचिव भूपाल बस्नेतले सञ्चालन गरेको कार्यक्रममा आमन्त्रित अतिथि एवं सहभागीहरूलाई उपाध्यक्ष ईश्वरी प्रसाद खरेलले शाब्दिक स्वागत गरेका थिए। सो कार्यक्रममा हाम्रो नेपाल साकोसका उपाध्यक्ष पृथ्वी ओली र जनशक्ति साकोसका अध्यक्ष हिमालय प्रकाश कन्दङवाले आफ्ना धारणा राखेका थिए। बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड झापाको 10औं वार्षिक साधारण सभा पुष 29 गते बिहिबार सम्पन्न गरिएको छ। बचत तथा ऋण सहकारी केन्द्रीय सङ्घ नेप्सकोनका अध्यक्ष परितोष पौडेलको प्रमुख आतिथ्यमा वार्षिक साधारण सभा सम्पन्न गरिएको हो। साधारण सभामा उद्घाटन मन्तव्य राख्दै अध्यक्ष पौडेलले बचत तथा ऋण सहकारी संस्थाहरूको सञ्चालन सम्बन्धी छुट्टै मापदण्ड जारी गर्ने तयारी भएको जनाएका छन्। सहकारी सञ्चालन गर्ने नीति एवं ऐन एउटै भएकाले उद्देश्य अनुसार फरक भएमा मात्र सार्थक कार्यान्वयन गर्न सकिने ठानेर साकोसका लागि छुट्टै मापदण्ड जारी गर्न लागि उनको भनाइ छ। हाम्रो पहिलो प्राथमिकता बचत तथा ऋण सहकारी अभियानमै हो भन्ने कुरो दिल दिमागमा हुन जरुरी छ। त्यस पछाडि अरू पहिला आफ्नो परिवारभित्रको कुरा गरौँ, त्यसपछि छिमेकीको कुरा गर्ने। हाम्रो परिवार बचत तथा ऋण नै हो। त्यसो भने अब बचत तथा ऋण सहकारी संस्थाहरूको निम्ति हामी छुट्टै निर्देशन जारी गर्छौँ। हामी तयारी गरिरहेका छौँ। साकोस वा वित्तीय सहकारीहरूका लागि 6वटा कामहरू निर्धारण भएकाले सबै साकोसहरूले बचत, ऋण, रेमिटेन्स, बिमा, पुँजी बजारमा लगानी तथा राष्ट्रिय वा सामाजिक पुँजी निर्माणमा जुट्नुपर्ने अबको दायित्व भएको उनको भनाइ थियो। बचत तथा ऋण सहकारी सङ्घ झापाका अध्यक्ष तुलाराम नेउपानेको अध्यक्षतामा आयोजित साधारण सभामा उनले सञ्चालक समितिको तर्फबाट वार्षिक प्रतिवेदन
प्रस्तुत गरेका थिए। गत वर्ष मात्र नेतृत्व परिवर्तन भएको बचत सङ्घले सेयर सदस्य सङ्ख्या र सेयर रकम वृद्धि गर्ने तथा कोष निक्षेपमा गुणात्मक वृद्धिको योजना बनाएको प्रतिवेदनमा उल्लेख छ। साधारण सभा उद्घाटन समारोहमा राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक सदस्य तथा झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष गणेश ढकाल, नेप्सकोनका पूर्व कोषाध्यक्ष केशव प्रसाद पोखरेल, नेप्सकोनका सञ्चालकहरू गोमा नेपाल र घनश्याम अधिकारीले साकोस अभियानका बारेमा आफ्ना भनाइ राखेका थिए। यसै गरी कार्यक्रममा जिल्ला बचत तथा ऋण सहकारी सङ्घ मोरङका अध्यक्ष सोमनाथ निरौला, प्रदेश 1 सहकारी सङ्घ र झापा जिल्ला सहकारी सङ्घका सचिव भवानी प्रसाद दङ्गालले पनि आफ्ना धारणा राखेका थिए। साधारण सभाको सञ्चालन जिल्ला बचत तथा ऋण सहकारी सङ्घ झापाका सचिव याम कुमार चुनालले गरेका थिए। दर्शकवृन्द, यिनै समाचार र विषयवस्तुहरूको प्रस्तुतिसँगै आजलाई कार्यक्रमका लागि निर्धारित समय सकिएको छ। प्रस्तुत कार्यक्रमको पुनः प्रसारण हिमशिखर टेलिभिजनबाट बिहिबार बिहान 10 बजे र शनिबार दिउँसो 12 बजे पनि प्रसारण गरिनेछ। यस्तै सूर्योदय टेलिभिजनमा बिहिबार दिउँसो 12 बजे र शुक्रबार बिहान 11 बजे पनि यो कार्यक्रम हेर्न पाइनेछ। साथै www.sajamanch.com लगअन गरी तपाईँले चाहेको समयमा विश्वभरबाट यो कार्यक्रम हेर्न सक्नुहुनेछ। सामाजिक सञ्जाल युट्युब मार्फत पनि साझा मञ्चका सबै सामग्रीहरू हेर्न पाइनेछ। प्रस्तुत कार्यक्रमलाई तपाईँसम्म पुर्याउन वित्तीय सहयोग गर्ने एनएमसी झापा, कर्णाली साकोस र सिमरिक साकोस सहित प्रदेश सहकारी रजिस्ट्रार कार्यालय इटरी र 87 बहुद्देश्य सहकारी संस्थाप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। हवस् त, कार्यक्रम साझा सहकारी मञ्च हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णमा हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दछौँ। कार्यक्रम साझा सहकारी मञ्चको सम्पूर्ण सहित म प्रस्तोता गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।